नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। अब केही दिनमा वर्षा हुने मौसमी प्रणाली कमजोर हुँदै जाने मौसमी पूर्वानुमान छ। पछिल्ला दिनमा भएको वर्षाका कारण पश्चिम नेपालमा अलि बढी क्षति भएको छ। आजको समाचारमा विभिन्न ठाउँमा बाढी र पहिरोले पुर्याएको क्षतिको प्रारम्भिक विवरण अनि निर्वाचनसँग जोडिएका केही विषय पनि। तर सुरुमा प्रमुख समाचार। लगातारको वर्षाका कारण बाढी पहिरोमा परि कर्णाली प्रदेशमा अहिलेसम्म 33 जनाको मृत्यु, 22 जना अझै बेपत्ता, सबैभन्दा धेरै कालीकोटमा क्षति। वर्षाले बाँकेमा करिब 9000 घर परिवार प्रभावित भएको प्रारम्भिक तथ्याङ्क। राप्ती नदीको छेउमा रहेका राप्ती, सोनारी, नरैनापुर र डुडुवामा बढी क्षति। उम्मेदवारी दर्तासँगै चुनावी सरगर्मी सुरु। प्रतिनिधि सभाका लागि सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री सहित 143 जना चुनावी मैदानमा। आज दोस्रो दिन पनि युक्रेनको राजधानी किममा रुसको मिसाइल आक्रमण जारी। युक्रेनको समर्थनमा बोल्ने बेला आएको अमेरिकाको प्रतिक्रिया। र चेस च्याम्पियनसिपका लागि नेपाली टोली बांग्लादेश प्रस्थान। अक्टोबर 12 देखि 21 सम्म ढाकामा चल्ने प्रतियोगितामा नेपाली 5 खेलाडीले प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। 19 गतेदेखि सुरु भएको लगातार वर्षाले कर्णालीमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। पछिल्लो एक सातामा वर्षाका कारण आएको पहिरो तथा विभिन्न प्रकृतिका विपदमा परि प्रदेशभर 33 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार 22 जना मानिस बेपत्ता भएका छन् भने 21 जना घाइते भएका छन्। वर्षाका कारण घरमा क्षति पुगेर 480 जना विस्थापित भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जुम्लामा मात्र विपदबाट 9 जनाको मृत्यु भएको छ। यस्तै सुर्खेतमा 1, जाजरकोटमा 3, सल्यानमा 2, कालीकोटमा 4, मुगुमा 8, हुम्लामा 4 र डोल्पामा 2 जनाको मृत्यु भएको छ। विपदमा परि बेपत्ता भएका मध्ये दैलेखमा 1, जुम्लामा 2, कालीकोटमा 19 जना रहेका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार सुर्खेतमा 8 जना, दैलेखमा 103 जना, जाजरकोटमा 2, रुकुम पश्चिममा 2, सल्यानमा 9, जुम्लामा 86, कालीकोटमा 48, मुगुमा 178, हुम्लामा 40 र डोल्पामा 4 जना वर्षाका कारण घरमा क्षति पुगेपछि विस्थापित भएका हुन्। वर्षाले प्रदेशभरका 60 वटा घरमा पानी पसेर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ भने 2889 परिवार निरन्तरको वर्षाले प्रभावित भएको प्रहरीले जनाएको छ। प्रभावित जिल्लाहरूमा जिल्ला सुरक्षा समितिको समन्वयमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोली उद्धार कार्यमा खटिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार घर क्षति भएर विस्थापित भएका परिवारका लागि प्रदेश सरकारबाट राहत पठाउने प्रक्रिया सुरु भएको छ भने घाइतेहरूको उद्धारका लागि निरन्तर हेलिकप्टर परिचालन गरिएको छ। लगातारको अविरल वर्षाले कर्णाली नदीमा रहेका झुलुङ्गे पुल बगाएको छ। कर्णाली नदीमा रहेका हुम्ला, मुगु, बाजुरा, कालीकोट, अछाम र दैलेखमा रहेका दर्जनभन्दा बढी झोलुङ्गे पुल बगाएको हो। बाजुरा भएर बग्ने कर्णालीमा रहेका झोलुङ्गे पुल बगाएको छ। पुल बगाएपछि आवत जावतमा समस्या भएको छ भने खेतीयोग्य जमिन कटान गरेर बगरमा परिणत गरेको छ। हुम्ला र मुगु, कर्णाली दुवै ठाउँका नदीमा रहेका झोलुङ्गे पुल बगाएको भए पनि उक्त क्षेत्रमा सञ्चार सम्पर्क विच्छेद भएकाले विस्तृत विवरण प्राप्त नभएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। यस्तै डोटीको दिपायल स्थित बाजुरा, अछाम र डोटी जोड्ने सेती पुलमा अड्किएको पिपलको रुख नेपाली सेनाले निकालेको छ। लगातार परेको अविरल वर्षाका कारण सेती नदीको बहाव बढेपछि वर्षौं पुरानो दिपायल सिलगढी नगरपालिका 2 पुल बजार नजिक रहेको ठूलो पिपलको रुख नदीले बगाएपछि नदी थुनिने जोखिम बढेको थियो। नेपाली सेनाको टोलीले उक्त रुख काटेर व्यवस्थापन गरेको हो। दशैं सकेर कर्मथलो फर्किएका कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, कालीकोट र दैलेखका नागरिकहरू अहिले पहिरोको जोखिममा कष्टकर यात्रा गर्नुपर्ने बाध्यतामा छन्। कर्णाली राजमार्ग अवरुद्ध भएसँगै वैकल्पिक मार्ग दैलेख सुर्खेत सडक खण्ड र मध्य पहाडी दैलेख खण्ड सञ्चालनमा छ। वैकल्पिक सडकमा समेत पहिरोको उच्च जोखिम मोलेर यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन्।
दशैं सुरु भएसँगै कर्णाली प्रदेशमा भारी वर्षा भयो। वर्षातले दशैं त राम्रोसँग मनाउन दिएन। दशैं सकेर कर्मथलो फर्कनेहरूका लागि विभिन्न स्थानमा सडक अवरुद्ध भएपछि पहिरोको उच्च जोखिम मोल्दै गन्तव्यमा पुग्नुपर्ने अवस्था अहिले पनि कायमै छ। कर्णाली राजमार्ग अन्तर्गत दरबारे भिरमा सडक भाँसिएपछि कर्णाली राजमार्ग अवरुद्ध छ। अहिले दैलेख सदरमुकाम दैलेख बजार हुँदै मध्य पहाडी सडक मार्फत कर्णाली प्रदेशको राजधानी सुर्खेत झर्नुपर्ने बाध्यता छ। वैकल्पिक रूपमा रहेको दैलेख सुर्खेत सडक खण्डमा पनि 50 भन्दा बढी स्थानमा पहिरो झरेको छ। दशैं सकिएसँगै कर्मथलो फर्किने कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला, कालीकोट र दैलेखका यात्रुहरूलाई सहजै गन्तव्यमा पुर्याउनका लागि दैलेखका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल सहित सशस्त्र प्रहरी, जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख सहितको टोली सडकको अवरोध हटाउन पहिरो खसेकै स्थानमा पुगेर सडक खुलाउने काममा व्यस्त छ। सोमबार दैलेख सुर्खेत खण्डको डुङ्गेश्वर बजार नजिक ठूलो पहिरोसँगै सडक भाँसिएपछि पहिरो पन्छाउँदै सडक सुचारू गर्न सुरक्षा निकायको टोली, सडक विभाग र स्थानीय पालिकाको डोजर प्रयोग गरेर 20 स्थानमा झरेको पहिरो हटाएपछि सोमबार बिहानैदेखि अवरुद्ध सडक साँझबाट सञ्चालनमा आएको दैलेखका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जानकारी दिनुभएको छ। काम जोड्ने मुख्य सडकहरूमा चाहिँ धेरै ठाउँमा पहिरो गइरहेको अवस्था छ र हामीले धेरै ठाउँमा चाहिँ सडक विभाग स्थानीय तहसँग कोर्डिनेसन गरेर पहिरोलाई पन्छाउने र यातायातलाई सुचारू बनाउने काम निरन्तर जारी राखेका छौँ। र दैलेख सदरमुकाम जोड्ने यो जुन सडक छ, यो सडक चाहिँ दैलेख सदरमुकाम र समग्र जिल्लाको लाइफलाइन भएको हुनाले यसलाई हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ। 4 घण्टा भयो बल्ल एउटा ठाउँको पहिरो पन्छाउनु सफल भएका छ। र माथिल्लो कर्णाली बेलतिर जाने चाहिँ सडकहरूमा अहिले हामीले यहाँबाट दैलेख हुँदै र मध्य पहाडी हुँदै राकम कर्णालीको बाटोको प्रयोग गर्ने हिसाबले चाहिँ विभिन्न ठाउँमा भएका पहिरोहरूलाई पन्छाउने काम निरन्तर चाहिँ जारी राखेका छौँ। पहिरोको जोखिम मोल्दै यात्रुहरूले कष्टकर यात्रा गर्नु परेको छ। दैलेख खण्डको चुब्रा बजार, माथिल्लो डुङ्गेश्वर खण्ड, 0 पोइन्ट, घोडावास लगायतका विभिन्न 20 भन्दा बढी स्थानमा पहिरो गएको छ। अहिले पहिरो पन्छाउने र सडक सुचारू गर्ने काम तीव्र पारिएको छ। सडक भाँसिएका स्थानमा नालीमा ढुङ्गा बिछाउँदै वैकल्पिक मार्ग निर्माण गरिएको भए पनि जोखिमपूर्ण यात्रा कायमै छ। कर्णाली राजमार्ग र दैलेख सुर्खेत सडक खण्डका कतिपय स्थानहरूमा सडक भाँसिएका छन् भने कतिपय स्थानहरूमा ठूला पहिरो झरेका छन्। सडक पुनः निर्माण गर्न प्रदेश र संघ सरकारले करोडौं रकम तत्कालै विनियोजन गर्नुपर्ने आवश्यकता देखिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। अविरल वर्षापछि मुगुमा पनि थुप्रै भौतिक संरचनामा क्षति पुगेको छ। वर्षापछिको बाढी पहिरोले घर, सडक, पुल, अन्य बाली, विद्युत गिरह लगायतका थुप्रै भौतिक संरचनामा क्षति पुगेपछि मुगालीको जनजीवन नराम्ररी प्रभावित भएको छ। अविरल वर्षापछि घर भत्केर मुगु जिल्ला छायानाथ रारा नगरपालिकाको तल्लो सालिमका 8 जनाले ज्यान गुमाउनुका साथै घर, बाटा, पुल, बालीनाली, विद्युत गृह लगायत थुप्रै ठाउँमा भौतिक संरचना नष्ट गरिदिएपछि मुगालीको जनजीवन यति बेला अत्यन्तै कष्टकर बनेको छ। ग्रामीण सडक ठाउँ ठाउँमा पहिरोले काम नलाग्ने बनाएको छ भने पुल र साँगु समेत बगाएकाले ओल्लो गाउँबाट पल्लो गाउँ जान निकै शास्ति हुने गरेको छ। बाटा तथा पुल नहुँदा राहत तथा उद्धार गर्न त्यत्तिकै कठिन छ भने वर्षाले नेपाल टेलिकमका प्रायजसो टावर बन्द भएकाले सबै ठाउँमा सञ्चार सम्पर्क समेत हुन सकेको छैन। सुरुको तारापानी बजार बगाएको खबर छ भने खत्याड गाउँपालिकाको खत्याडी खोलाले तल्लो क्षेत्रमा पाकेको धान बाली पुरै नष्ट गरेर बगरमा परिणत गरेको सुरक्षा निकायबाट जानकारी प्राप्त भएको छ। ग्रामीण बस्तीहरूका कतिपय कच्ची घर भत्किनुको साथै बस्ती नै पूर्ण जोखिम भएका सयौं परिवार विस्थापित भएर ज्यान जोगाउन सुरक्षित ठाउँमा पाल हालेर बसेको स्थानीयले बताएका छन्। खोला किनार घर तथा खेतबारी भएकाको सबै बाढीले बगाइदिएपछि कतिपय परिवार सुकुम्बासी समेत बनेका देखिन्छन्। पानी, दाउरा, टाढ नजिक हुने अनि धान सिँचाइ भएको हुनाले मलाई पुरै वर्षभरि खानालाई धान फल्थ्यो। त्यही भएर सुविधा देखेर यहाँ घर लाएँ, बसेँ, बस्ती बसालेँ। अब आज सबै लगेर सबै सुकुम्बासी बनाइदियो। गाउँ गाउँमा पनि खोला नाला भत्किया, रोड भत्किया, घरै भत्किया, बस्ने बिजुक छ। गाउँ गाउँमा पनि हामी कोठा भाडा लिनेलाई पनि अनि बिजुकै छ, कोठा भाडा पाइँदैनन्। बाढी तथा पहिरोले बालै जलविद्युतको पावर हाउस र विभिन्न ठाउँमा पोलहरूलाई क्षति पुर्याइदिएकाले महिनौसम्म बत्ती नबल्ने निश्चित देखिएको छ। मृतक परिवारलाई राहत, घरबार विहीनलाई बसोबासको व्यवस्था र क्षति भएका भौतिक पूर्वाधारको यथाशक्य छिटो पुनर्निर्माण गरी जनजीवन सहज बनाउन सरकार तथा सम्बन्धित पक्षहरूसँग पीडितहरूको आग्रह छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
बाँकेमा लगातारको वर्षाका कारण राप्ती नदी आसपासका बस्ती सबैभन्दा बढी प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार प्रारम्भिक तथ्याङ्क अनुसार बाढीबाट करिब 9,000 घर परिवार प्रभावित भएका छन्। राप्ती नदीको छेउमा रहेका राप्ती सोनारी गाउँपालिका, नरैनापुर गाउँपालिका र डुडुवा गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको छ। बाढीबाट 1,043 घर परिवारका 4,631 जना विस्थापित भएका छन्। विस्थापित परिवारहरू सार्वजनिक भवन, सडक छेउ र आफन्तको घरमा आश्रय लिएर बसिरहेका छन्। बाढीले 181 घरमा पूर्ण क्षति र 498 घरमा आंशिक क्षति पुगेको छ। विस्थापितका लागि करिब 900 अस्थायी आवास आवश्यक पर्ने प्रशासनले जनाएको छ। बाढीको समयमा करिब 2,000 बढीको उद्धार गरिएको छ। पीडितहरूलाई वडा कार्यालय र रेड क्रस मार्फत तयारी खानाको व्यवस्थापन गरिएको छ। लगातारको वर्षाले तराईमा डुबान र पहाड तथा हिमाली जिल्लामा पहिरोले थुप्रै धनजनको क्षति भएको छ, जसका कारण नागरिकको दैनिकी सामान्य हुन सकिरहेको छैन। यस्तो अवस्थामा तपाईँ कसलाई के भन्नुहुन्छ भनेर आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कालीन रूपमा त हामीले विशेष गरेर चाहिँ अब खोज तथा उद्धारलाई नै विशेष प्राथमिकता दिनु पर्यो। दीर्घकालीन रूपमा चाहिँ शहरी विकास मन्त्रालयले गरेको मापदण्ड अनुसार चाहिँ सहरहरू खोलाका ढिकहरूमा चाहिँ घरहरू बनाउनु भएन हैन। अनि अब यसको लागि एउटा नगरपालिकाहरूले पनि विशेष गरेर एउटा योजनाहरू गर्नु पर्यो, त्यही नै हो। कालवाला निकायले चाहिँ अब विभिन्न किसिमका भौतिक पूर्वाधारहरूलाई चाहिँ अलिकति दिगो तरिकाले विकास निर्माण गर्ने र अब यो मानवीय क्षति भएको छ विभिन्न ठाउँमा अविरल वर्षाका कारण र सरकारले उनीहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने जस्तो लाग्छ। अब सर्वप्रथम त यो चाहिँ विकास निर्माणको कुराहरूमा वातावरणीय दृष्टिकोण सबै हेरेर चाहिँ अगाडि बढ्नु पर्यो हैन। अब बस्ती व्यवस्थीकरण गर्ने कुराहरू, अब खोला नालाको छेउमा घर बनाउने कुराहरू, अब यस्ता कुराहरू चाहिँ खोलाहरूलाई चाहिँ च्याप्ने कुरा, त्यस्ता कुराहरू बन्द गर्नु पर्यो र वातावरणलाई व्यवस्थित गर्नका निम्ति एउटा योजना बनाएर त्यो योजनाका साथ दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान हुने गरी अगाडि बढ्नुपर्छ। खास गरी त हाम्रो यो अब विकासका नाममा विनाश पनि भइरहेको छ। अब विकास गर्ने क्रममा अब जता अब गाउँमा अब हाम्रो बाटोहरू गइरहेछ, डोजरहरू लगाइरहेछ, त्यसले गर्दाखेरि नि यो भनौँ न जमिन थर्किने भएको कारणले गर्दाखेरि पनि यो पहिरो जाने पनि भइरह होला। अनि अरू चाहिँ अव्यवस्थित तरिकाले चाहिँ बसोबास गर्नाले पनि हाम्रो अब जता मन लाग्यो त्यही अब माटो परीक्षण नगरिकन हाम्रो घरहरू बनाइरहेका हुन्छौँ। त्यस्तो घरहरू बनाउँदाखेरि पनि पहिरोहरू गइरहेको हुन्छ। यस्ता जोखिमहरू न्यूनीकरण गर्नको लागि चाहिँ राज्यले पनि हेरिदिँदा राम्रो हुन्छ कि। खासमा यसको मुख्य दोषी मान्छे नै हो हैन। मानवहरूले चाहिँ बाटो खन्दाखेरि विशेष ध्यान दिनु पर्यो। कस्तो ठाउँमा चाहिँ बाटो खन्ने त्यो विशेष छुट्याएर चाहिँ बाटो खन्न सकिन्छ। त्यसरी घर हाल्दाखेरि चाहिँ कस्तो ठाउँमा पहिरो जाँदैन, कस्तो ठाउँमा चाहिँ बाढी जाँदैन, तिनी कुरालाई ख्याल गरेर चाहिँ घर हाल्न सक्यो भने चाहिँ प्राकृतिक प्रकोपको रोक्न सकिन्छ। र अर्को कुरा, खोला नालाहरूलाई चाहिँ च्यापेर जग्गा बनाउने काम पनि गलत छ, यसबाट पनि बच्नु पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न।
याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा पहिरो जाँदा ढलेको विद्युतको हाई टेन्सन टावर मर्मत सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणको प्राविधिक सहितको टोलीले मर्मत जारी राखेको हो। विद्युत टावर मर्मत नसकिँदा जिल्लाको अधिकांश भागमा विद्युत अनियमित भएको छ। पहिरो जाँदा ढलेको विद्युतको हाई टेन्सन टावर मर्मत गर्न प्राविधिकहरू खटिएका छन्। स्थानीय मजदुरको समेत प्रयोग गरेर पुनः त्यही ठाउँमा टावर खडा गर्ने तयारी गरिएको हो। तर पहिरोले टावरलाई नराम्रोसँग क्षति गरेकाले मर्मत कार्यले गति लिन भने सकेको छैन। पहाडको भिरालो ठाउँ हिलो माटोले गर्दा मर्मतमा बाधा पुर्याएको छ। नयाँ सामग्री प्रयोग गरेर पुरानै ठाउँमा टावर खडा गरिने नेपाल विद्युत प्राधिकरणका सहायक प्रबन्धक विष्णु प्रसाद देवकोटाले जानकारी दिनुभयो। यसको चाहिँ नयाँ पार्ट्सहरू लिएर आएर अनि यही चाहिँ जगलाई चाहिँ प्रयोग गरेर गर्न सकिन्छ। टावर मर्मतमा ढिलाइ हुँदा घोराई, तुलसीपुर लगायतका ठुला सहर तथा ग्रामीण क्षेत्रमा विद्युत अनियमित बनेको छ। तत्काल उपभोक्तालाई हापुरे सब स्टेसनबाट विद्युत सप्लाई गरिएको छ। तर यसरी ल्याइएको विद्युतले उपभोक्ताको माग धान्न सकेको छैन, जसले गर्दा विद्युत अनियमित बनेको हो। लम्बी नगरपालिका वडा नम्बर 6 बेलदमारमा ढलेको टावरको मर्मत चाँडै सक्ने गरी काम भइरहेको प्राधिकरणका बुटोल ग्रिडका इन्जिनियर सूर्य प्रसाद पाण्डेले जानकारी दिनुभयो। र यहाँ चाहिँ स्थानीय ज्यामीहरू पनि प्रयोग गरेर काम गरिरहेको अवस्था छ र बुटोल ग्रिडबाट हामी प्राविधिक टोलीहरू चाहिँ खटिरहेका छौँ। र अब अर्को यो टावरलाई अब कसरी व्यवस्थापन गर्ने, यसका चाहिँ बिग्रेका पार्टलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अलिकति परामर्श पनि भइरहेछ। हाई टेन्सन टावर बस्ती नजिक छ। पहिरोले टावर ढलेपछि 8 घर जोखिममा रहेका छन्। बस्तीको सुरक्षालाई ध्यान दिन स्थानीय सुब्बा लामा तामाङले अनुरोध गर्नुभयो। राति घर बस्दा दिउँसोमा ताउने हो, अरू गाउँमा शान्ति भएर बस्ने हो। पहिरोले ढलेको टावर मर्मतमा तीव्रता दिँदै स्थानीयले भोग्नु परेको त्रास समेत अन्त्य गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। निर्वाचन आयोगले सरकारी कर्मचारी तथा सार्वजनिक संस्थामा कार्यरत कर्मचारी र शिक्षकहरूले राजनीतिक दल र उम्मेद्वारका पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुनेलाई कार्यवाही प्रारम्भ गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन आचार संहिता 2079 को प्रतिकूल हुने गरी प्रचार प्रसारमा संलग्न भएको पाइएपछि कार्यवाही प्रारम्भ गरेको जानकारी दिनुभएको हो। निर्वाचन आचार संहिता 2079 को प्रतिकूल हुने गरी प्रचार प्रसारमा संलग्न कर्मचारी तथा शिक्षकले उम्मेद्वारसँग तस्बिर खिचाई बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारहरूका प्रचार सामग्रीको शेयर र लाइक गरेका घटनाहरू अनुगमनका क्रममा पाइएको छ। आयोगले त्यस्ता कर्मचारीलाई स्पष्टीकरणको मौका दिई दोषी देखिएमा सचेत विभागीय कारवाही वा निलम्बनसम्मको कारवाहीका लागि सम्बन्धित निकायलाई आदेश दिने सक्ने कानुनी व्यवस्था छ। आचार संहिताको पूर्ण पालना गर्न आयोगले सम्बद्ध सबैलाई अपील गरेको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि 16 प्रतिनिधि सभा क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित 143 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ भने 32 प्रदेश सभा निर्वाचन क्षेत्रका लागि 230 जनाले उम्मेदवारी दिनुभएको छ। डडेलधुरामा प्रतिनिधि सभा सदस्यका लागि प्रधानमन्त्री शेरबहादुर देउबा सहित 11 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। कैलालीमा 5 प्रतिनिधि सभा सदस्यको सिटमा 48 जना उम्मेदवारी परेको छ। कैलालीका 10 वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा 96 जनाले उम्मेदवारी दिएको प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेम भट्टले जानकारी दिनुभएको छ। त्यसैगरी 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा प्रतिनिधि सभाका लागि 31 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने 6 वटा प्रदेश सभा सदस्यको सिटका लागि 55 जनाले उम्मेदवारी दिएका छन्। दार्चुलामा एउटा प्रतिनिधि सभा सदस्यका लागि 9 जनाको उम्मेदवारी परेको छ। 2 प्रदेश सभा सदस्यका लागि दार्चुलामा 13 जनाले उम्मेदवारी दिएका छन्। 2 प्रतिनिधि सभा सदस्यको सिट रहेको अछाममा 11 जनाको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फ 4 सिटका लागि 13 जनाले उम्मेदवारी दिनुभएको छ। त्यसैगरी बैतडीमा 12 जनाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। 2 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रहेको बैतडीमा प्रदेश सभातर्फ 11 जनाको उम्मेदवारी परेको छ। डोटीमा प्रतिनिधि सभा सदस्यमा 6 जनाले उम्मेदवारी दिएका छन्। डोटीमा 2 प्रदेश सभाका लागि
7 उम्मेद्वार रहेका छन्। बाजुरामा पनि प्रतिनिधि सभाको एक मात्रै सिटका लागि 5 जनाले उम्मेदवारी दिएको जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले जानकारी दिनुभएको छ। बझाङमा प्रतिनिधि सभा सदस्यका लागि 10 र प्रदेश सभा सदस्यका लागि 12 जनाले उम्मेदवारी दिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। कपिलवस्तुको बुद्ध भूमि नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माणको तयारीमा जुटेको छ। पालिकाभित्रका कला, संस्कृति, रहन सहन, परम्परा, सिप, धार्मिक महत्त्व, पुरातात्विक सम्पदाको ज्ञान दिने गरी पाठ्यक्रम निर्माण गर्न लागिएको नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनु भएको छ। स्थानीय शिक्षा अभियन्ता, शिक्षक सङ्घ संस्था, समाजसेवी तथा जनप्रतिनिधिसँग विषयवस्तुको सन्दर्भमा सुझाव सङ्कलन गरिएको शिक्षा शाखा प्रमुख उपसचिव लीलबहादुर राउतले बताउनुभयो। कपिलवस्तु जिल्लामा हालसम्म बाणगङ्गा नगरपालिकाले मात्र स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 2222 जनामा गरिएको परीक्षणमा 44 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 29 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 575 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी कियवमा आज दोस्रो दिन पनि रुसले मिसाइल आक्रमण जारी राखेको छ। हिजो भएका थुप्रै मिसाइल आक्रमणका कारण 19 जनाको ज्यान गएको छ भने कैयौं घाइते भएका छन्। आजको आक्रमणबाट 1 जनाको ज्यान गएको छ भने थुप्रै संरचना ध्वस्त भएका छन्। हिजो रुसले प्रहार गरेका 83 वटा मध्ये 43 वटा मिसाइल खसालिदिएको दाबी गरेको युक्रेनले आज पनि थप 4 वटा मिसाइल भुइँमा झर्न नपाउँदै खसालिदिएको दाबी गरेको छ। यसैबीच अमेरिकाले युक्रेनको राजधानी कियव सहितका शहरहरूमा भएको क्षेप्यास्त्र आक्रमण पूर्ण रूपमा अस्वीकार्य भएको भन्दै अब युक्रेनको समर्थनमा बोल्ने बेला आएको बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विज्ञप्ति निकालेर युक्रेनमा रुसको आक्रमणले गम्भीर नैतिक मुद्दा प्रस्तुत गरेको भन्दै अन्तर्राष्ट्रिय समुदाय युक्रेनको समर्थनमा बोल्नुपर्ने बताउनु भएको हो। अब आर्थिक समाचार। आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। हिजो 27 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.06 अङ्कले घटेर 1855.16 बिन्दुमा झरेको छ। आज व्यापार र होटल बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 229 वटा कम्पनीको 17,68,000 किता शेयर 55 करोड 28 लाख रुपियाँमा कारोबार भएको छ। समग्र बजार घटे पनि समेत लघुवित्त र अभियान लघुवित्तको शेयर 10% बढेको छ।
अब खेलकुद समाचार। शेख रसेल कप अन्तर्राष्ट्रिय आमन्त्रण टिम चेस च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली आज बांग्लादेश प्रस्थान गरेको छ। अक्टोबर 12 देखि 21 सम्म ढाकामा सम्पन्न हुने प्रतियोगितामा नेपालको तर्फबाट 5 खेलाडी तथा 1 आर्बिटर गरी 6 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा फिडे मास्टर विमल लाल श्रेष्ठ तथा रिजेन्द्र राज भण्डारी, भेटरान खेलाडी राजेन्द्र प्रसाद श्रेष्ठ तथा सिंगेश्वर दास र राजेन्द्र बज्राचार्यको सहभागिता रहेको छ। पूर्व राष्ट्रिय च्याम्पियनसिप समेत रहेका विमल राज श्रेष्ठ, रिजेन्द्र राज भण्डारी तथा राजेन्द्र प्रसाद श्रेष्ठ नेपालको तर्फबाट विभिन्न ओलम्पियाडमा पनि सहभागी जनाइसक्नु भएको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय आर्बिटर निरञ्जन प्रजापति निर्णायकको भूमिकामा रहनुहुनेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि आंशिकदेखि सामान्य बदली हुने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षाका कारण बाढी पहिरोमा परि कर्णाली प्रदेशमा अहिलेसम्म 33 जनाको मृत्यु, 22 जना अझै बेपत्ता, सबैभन्दा धेरै कालीकोटमा क्षति। वर्षाले बाँकेमा करिब 9000 घर परिवार प्रभावित भएको प्रारम्भिक तथ्याङ्क। राप्ती नदीको छेउमा रहेका राप्ती, चुनारी, नरैनापुर र डुडुवामा बढी क्षति। उम्मेदवारी दर्तासँगै चुनावी सरगर्मी सुरु। प्रतिनिधि सभाका लागि सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री सहित 143 जना चुनावी मैदानमा। आज दोस्रो दिन पनि युक्रेनको राजधानी किभमा रुसको मिसाइल आक्रमण जारी। युक्रेनको समर्थनमा बोल्ने बेला आएको अमेरिकाको प्रतिक्रिया। र चेस च्याम्पियनसिपका लागि नेपाली टोली बांग्लादेश प्रस्थान। अक्टोबर 12 देखि 21 सम्म ढाकामा चल्ने प्रतियोगितामा नेपाली 5 खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।